हेलो गाइज, म तपाईँहरूलाई आज म मन्त्री क्वार्टर नेपालको मन्त्री क्वार्टर कस्तो छ भन्ने विषयमा सानो भिडियो तपाईँहरूको बिचमा ल्याएको छु। हेर्नुहोस् आजको भिडियो। ल दर्शकहरू, आज हामी चाहिँ मन्त्री परिषदको यो मन्त्री बस्ने क्वार्टरमा छौँ। तपाईँहरूलाई देख्न चाहन्छ, यो चाहिँ मन्त्री यो चाहिँ मन्त्री परिषद भन्न मन्त्रीहरू बस्ने क्वार्टर हो। चोकमा गजब छ। यो चाहिँ हामी अब यहाँबाट अगाडि बढ्दैछौँ। हामीले शिक्षा मन्त्रीलाई भेट्यौँ, लगायत यहाँ धेरै मन्त्रीहरू बस्नुहुन्छ। हाम्रो टिममै छ यसरी। अनि मन्त्रीहरू यहाँ बस्नुहुन्छ, सुरक्षा कडा छ, तर पनि हामी सानो एउटा भिडियो दिइरहेका छौँ। र मन्त्री परिषद मन्त्रीहरू लगायतहरू के हुन्छ र उहाँहरूलाई भेट्नलाई तपाईँहरू पनि आउन सक्नुहुन्छ। केही मागहरू छन् भने, केही छन् भन्ने भन्नुपर्ने मन्त्री देशका सेवकहरू हुन्। अनि मन्त्रीले अनि समय दिनुहुँदो रहेछ, अनि एकदम मिजासिलो मन्त्रीजीहरू हुँदो रहेछ। अनि सबैसँग सभात र कुराकानी गर्ने अनि चाहिँ हुने रहेछ। त्यस कारण चाहिँ हामी चाहिँ मन्त्रीहरू चाहिँ अब देशका ठुला हुन हामीसँग कुरा गर्दैन भन्ने कुरो होइन रहेछ। त्यस कारण तपाईँहरूको अप्ठ्यारोमा गाह्रोमा पर्नुभएको छ भने, कसैले तपाईँलाई अन्याय गरेको छ भने मन्त्रीसँग आएर आफ्ना कुराहरू राख्न सकिन्छ, भन्न सकिन्छ। अनि यो चाहिँ पुलचोकमा रहेको छ। तपाईँले पुलचोकमा मन्त्रीलाई चाहिँ भेट्ने केही एजेन्डा हुनुपर्ने रहेछ। त्यहाँ भनेपछि मन्त्रीको समय, उहाँको उपलब्धता, समयअनुसार चाहिँ यो चाहिँ हुने रहेछ। ल, तपाईँहरूलाई मन्त्री परिषद हामीले देखाइरहेका छौँ। क्वार्टर यो अब क्वार्टर चाहिँ यहाँबाट चाहिँ सर्दैछ भैँसेपाटी। अनि यो भैँसेपाटी मन्त्री परिषद क्वार्टर पुग्छ। यहाँ चाहिँ अब विशिष्ट पाहुनाहरूको लागि यो सम्पूर्ण घरहरू भत्काएर नयाँ भवन बनाउँछ भन्ने कुरो यहाँको सुनिन्छ। अब यो नयाँ मन्त्री परिषद भवन चाहिँ हुनेरहेछ। ल, तपाईँहरूलाई धेरै धन्यवाद। मन्त्री परिषद गजब छ। यहाँ चाहिँ यस्तो सभा भएको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मन्त्री परिषदभित्र, यो मन्त्री क्वार्टरको भित्र चाहिँ रहेको फुलहरू हो। यो फुल चाहिँ एकदमै राम्रो प्रकारले सजाइएको छ, एकदम व्यवस्थित प्रकारको छ। हेरौँ हेरौँ लाग्ने फुलहरू। यसरी चाहिँ विभिन्न यसरी सुरक्षा पनि रहेछ है। Thank you.
यो चाहिँ मन्त्री क्वार्टरको बाहिरी भाग हो, शिक्षा मन्त्री देवेन्द्र पौडेलको क्वार्टरको बाहिरपट्टि हो। पाहुनाहरू उहाँलाई भेटेर बाहिर निस्किँदै हुनुहुन्छ, आफ्नो बाटो लाग्दै हुनुहुन्छ। यो चाहिँ सुन्दर फुलबारी हो, बगैँचा हो। हेर्नुहोस् त कति राम्रो फुलहरू चाहिँ उम्रिएको छ, यहाँ लगाइएको छ। यसरी चाहिँ मन्त्रीज्यूलाई कुर्नुपर्ने रहेछ। उहाँको कक्ष हो पाहुना कक्ष। पाहुना कक्षमा यसरी चाहिँ व्यवस्थित प्रकारले सोफाहरू राखिएको हुने रहेछ र यसरी चाहिँ भेटघाट गर्ने अवसर मिल्ने रहेछ। सबै प्रकृतिका आस्था र विचारहरूको प्रतिस्पर्धा राज्यले कसैलाई पनि तोकेर गर्नुहुन्न भनेर गर्नु पाउनुपर्छ भनेर हामीले विषयहरूको उठान गरेका हौँ। त्यसमा मेरो व्यक्तिगत रूपमा नै आबद्ध संस्थाको तर्फ प्रतिबद्धता छ। तपाईँहरू अगाडि बढ्नुहोला र आवश्यक सहयोग जो म सर पढ्छु पनि। यो कार्यक्रम चाहिँ कहिले हो, को फिक्स हुन्छ, मलाई एकचोटि पुस्तकै भन्नुभयो, अनुरोध गर्छु। र अरू चाहिँ एकचोटि अब हामी सल्लाह गर्छौँ यो बारेमा क्याबिनेटका अरू मन्त्रीहरूसित पनि सल्लाह गर्छु। फेरि दुई दिन त आज भेलि बाहिर जानुभएको छ, निस्किहाल्ने एकपटक तपाईँहरूले पुछताछभन्दा पहिला मलाई कन्ट्याक्ट गर्नु होला। ठिक छ, म तपाईँहरूको साथमा हुन्छु, भेट भइरहेको छ धेरै साथीहरूसित पहिले जन्म बेलामा। सञ्चार मन्त्रीसित म एकचोटि कुरा गर्छु। यसरी मन्त्रीज्यूले भेटघाट गराएपछि, भेटेपछि खुसी साथ अनि सञ्चार कवि साथसाथै भेट्न गएका व्यक्तिहरू पाहुनाहरू खुसी साथ बिदाई हुँदैछन्। यसरी नै खुसी साथ पाहुनाहरू बिदा हुँदैछन्।